नमस्कार, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजनको टप 10 न्यूजमा स्वागत छ। म प्रसन्न ढुंगाना। सुरु गरौं दिनभरिका प्रमुख 10 समाचार। कोरोना भाइरसको संक्रमणबाट नेपालमा पछिल्लो 24 घण्टामा थप 16 मृत्यु। कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1337 पुग्यो। गत 24 घण्टामा जम्मा 10381 नमुनाको पीसीआर परीक्षण। हाल सक्रिय संक्रमितको संख्या 18884। देशभर थप 1980 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 222288 पुग्यो। थप 3043 जना संक्रमण मुक्त। निको हुनेको संख्या 202067। संसदको हिउँदे अधिवेशन बोलाउने तयारी भइरहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। सरकार र राजनीतिक दलहरूसँग छलफल भइरहेको प्रतिक्रिया। सरकारको सिफारिसमा राष्ट्रपतिबाट संसद अधिवेशन आह्वान हुने व्यवस्था। सभामुख अग्निप्रसाद सापकोटाले नेपाली कङ्ग्रेसका तर्फबाट समानुपातिक सांसद मोहन पाण्डेलाई पद तथा गोपनीयताको शपथ गराए। सांसद पाण्डेलाई सभामुख सापकोटाद्वारा सफल कार्यकालको शुभकामना व्यक्त। संसदमा प्रतिपक्षीको भूमिकालाई सशक्त बनाउन लागिपर्ने सांसद पाण्डेको भनाई। मुलुकको विकासका लागि दलहरूबीचको एकता आवश्यक रहेको जिकिर। पाँच वर्षसम्म प्रतिपक्षमा बस्न जनताले दिएको म्यान्डेट अनुसार आफूहरू विपक्षीकै भूमिकामा रहने नेपाली कङ्ग्रेसका नेता प्रकाश मानसिंहको भनाई। नेकपाभित्रको विवादमा कङ्ग्रेसको कुनै सरकार नभएको उल्लेख। नयाँ सरकार गठनको हल्लामा कङ्ग्रेसलाई नजोड्न आग्रह। महामारीको बेला समेत जनताको समस्याप्रति सरकार बेखबर रहेको जिकिर। भारतसँगको खुला सिमानाका कारण अवैध रूपमा नेपाल आउने विदेशी र नेपालबाट तेस्रो मुलुक जानेहरूलाई नियमन गर्न चुनौतीपूर्ण बन्दै नेपाल प्रवेश गर्ने खुला ठाउँ धेरै हुनु र अध्यागमन कार्यालय सीमित मात्रामा हुनुले आवागमनमा निगरानी राख्न नसकिएको अध्यागमन विभागको भनाई। पर्यटक र अध्ययन भिसामा नेपाल आएर धर्म प्रचार गर्ने लगायतका अनुचित काम गर्दै आएको पाइएको उल्लेख। पोखरामा प्याराग्लाइडिङ दुर्घटना। दुर्घटनामा परे एकजनाको मृत्यु, एकजना घाइते। घाइतेलाई उपचारका लागि काठमाडौँ ल्याइयो। बाँके खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कृषकहरूको धान खरिद सुरु गर्यो। प्रति कृषक थोरै मात्र धान खरिद गर्ने मापदण्ड अघि सारेपछि धान विक्रेता किसानहरू चिन्तित। ढिलो गरी कोटा सिस्टममा धान बिक्री गर्न पाएका किसानहरूले सहज रूपमा धान बिक्री गर्न पाएनन्। कोरोना संक्रमणका कारण विश्वभर 13,95,200 बढेको मृत्यु। 5,90,76,000 बढी संक्रमित। 4,83,03,000 भन्दा धेरै निको। कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या सबैभन्दा धेरै अमेरिकामा। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षणको तयारी पूरा। बुधबारदेखि प्रशिक्षण सुरु। 22 खेलाडी छनौटमा। खेलाडी, प्रशिक्षक र ग्राउन्ड स्टाफको मङ्गलबार पीसीआर परीक्षण गरिने। हवस् त, सगरमाथा टेलिभिजनको टप 10 न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।